हेलो गाइज वेलकम बैक टु माई च्यानल। आज म गर्न गएको छु अनबक्सिङ आफ्नो मस्त क्यालकुलेटर। गाइज हेर्न सक्नुहुन्छ क्यालकुलेटर आएको छ र अब यसको गरौँ अनबक्सिङ। त छुट्टै कुरो मैले अर्डर गरेको होइन, किन्न गएको थिएँ, जानुभएको थियो मम्मी, अनि ल्याउनु भयो मस्त गरेर। बाँकी यसको अनबक्सिङ कताबाट खोल्ने हो ए यार, आयो आयो आयो, निक्ली भाइ, मार निक्ली, मार निकाल। यो क्यालकुलेटर, यसमा अरू क्या छ, क्यों बे के दिएछ बे? अबे मैनुअल, कैलकुलेटर में कौन सा मैनुअल चाहिए बे? ए भाऊ के हो बे? बड़ा ही मोटा मैनुअल छ बे कि मैं ए भाई अब कता हो बे? अबे मैप हो कि मैनुअल हो बे? ए भाई मैप हो कि मैनुअल हो यो? के लिए चाहिँ मैं कुन भाषा अब उल्टा पढिरहेको छु म। बाँकी यति ठुलो म्यानुअल आएको छ, हेर्न सक्नुहुन्छ म्याप कि अझै यहाँ नि छ, यति ठुलो म्याप आएको छ के अरे म्यानुअल आएको छ। म्यानुअल भाइ चाहिँदैन अहिले एकछिनमा, भोलि पर्सि काम आउँछ के याद गर्न यसलाई फालिदिउँ। बाँकी हेर्न सक्नुहुन्छ मस्त क्यालकुलेटर आएको छ आइदा। हुई सुई कसै खोल्छ बे यसलाई? ए भाइ यताबाट यसमा लेखेछ है के लेखेछ यता। बाँकी द क्यालकुलेटर अन कताबाट हुन्छ भाइ? यहाँ अन छ त भाइ, के लेखे सी अन भाइ, यो अन ए अन अन भाइ, अन भाइ भाइ के क्या है उई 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 ए। बाँकी यो क्यालकुलेटर भन्दा नि मजेदार कुरो यो बाँकी पड्किन पड्किन बे, भाइ पड्कि, अबे पड्किन बे, पड्क्यो। ओहो बे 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 पड्की ए क्यालकुलेटर पूछ के लाई ले तो साइड में रहा। बाकी मच्छीले में टोकी मारे ये मच्छी दिन ला था जिन्ना है मुझे। बाकी आवाज सुनना तो कता का पड़ती ना भाई। कितना पड़ती देना बे? हाँ ओहो पूरा उतो भयो। बाकी तो फुस्कियो पड्किन भाइ या ठोक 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 ए क्यालकुलेटर ठोकिदिउँ। बाँकी फेरि खतरनाक बक्समा के छ, बक्समा के पनि छैन, फाल्तु त ग्यारेन्टी वारेन्टी लेखेको छ होला। बाँकी यो पड्कि भए सबै त पड्केको छैन, अन्त पड्किन्छ है भाइ। कति सबै पड्क्यो क्या हो, आउँदा आउँदै के भन्छ बाटोमै पड्केछ क्या, बाटो पनि खतरनाक थियो होला सायद, पड्किन भाइ। बाँकी सत्तम। बाँकी काही तपाईँलाई यो भिडियो कस्तो लाग्यो भन्नु होला, एकदम क्यालकुलेटरले कस्तो लाग्यो भन्नु होला। क्यालकुलेटर त ठिकै, यो म्याप चाहिँ कस्तो लाग्यो भन्नु होला। क्या यति ठुलो म्याप दिएछ यार, म्याप हो कि मेन्युअल हो त्यही थाहा भएन यार, यति ठुलोमा त नदिन पर्ने यार, त्यो दिएछ भाइ साहब। बाँकी काही आजको लागि यति नै। भिडियो राम्रो लाइक गरिदिनु होला, क्यालकुलेटरलाई अब क्यालकुलेटर कस्तो लाग्यो भनिदिनु होला। राम्रो लाइन नलाइन हल्का लाइक त गरिदिनु होला, र च्यानलमा नयाँ हुन्छ सब्सक्राइब गरिदिनु होला। म चाहिँ तपाईँ यस्तै मजा आयो भिडियोमा। त्यतिहरूसम्म बाई बाई आवाज